खानामा नुडल्सहरुमा हरेक खानेकुराहरुमा राखेर खान मिल्ने वर्षौंसम्म पनि राख्न मिल्ने कहिले नबिग्रिने अनि मात्र 5 मिनेटमा बन्ने आज चाहिँ लसुन टिमुर र खुर्सानीको पेस्ट बनाऊ है त अचार। यो यति मिठो हुन्छ नि यसको छोप चाहिँ हामीले जेसँग राखेर खान पनि मिल्छ पिरोको छाँटो पनि युज गर्न मिल्छ। यो चाहिँ हामीले थोरै थोरै राख्यो भने पनि हाम्रो खानाहरुको स्वाद चाहिँ एकदमै बढाउँछ। चाउमिन खाना जेसँग राखेर नि खान मिल्छ। आज चाहिँ त्यही एकदमै सजिलो तरिकामा लसुन र खुर्सानीको छोप बनाऊ है त। अब यसलाई बनाउनको लागि हामीलाई चाहिने भनेको सुरुमा त लसुन हो। लसुन चाहिँ हामीलाई धेरै क्वान्टिटीमा चाहिन्छ। मैले चाहिँ 1 पाउ जति लसुन लिएको छु। अब यसको बोक्राहरु फालेर राम्रोसँग बोक्रा फालेर यसरी दुईटा बनाएर काटेर यसरी सानो बनाएर तयार बनाएको छु। त्यसपछि हामीलाई चाहिने भनेको सुकेको खुर्सानी हो। म चाहिँ आधी डल्ले आधी सुकेको लामो खुर्सानी लिएको छु। तपाईहरुलाई कतिको पिरो मन पर्छ त्यही अनुसार जुनसुकै लिख्दा पनि हुन्छ। त्यसपछि अमिलोको लागि चाहिँ मैले आमचुर पाउडर लिएको छु। यो चाहिँ मैले घरमै बनाएको हो। हरियो आँपलाई सुकाएर पिसेर बनाएको पाउडर हो त्यो चाहिँ आमचुर पाउडर। त्यो चाहिँ एकदमै अमिलो हुन्छ अमिलोको लागि हो। त्यसपछि यो टिमुर चाहिँ मैले 3 चम्चा जति लिएको छु। त्यसपछि टिमुर अनि यो सबैलाई चाहिँ एकचोटी राम्रोसँग फुलाउनु पर्छ फ्राई गर्नुपर्छ। सुरुमा त मैले एउटा प्यान बसालेर प्यानमा थोरै तेल राखे। तेल राखिसकेपछि लसुनलाई मजाले फुराइदिए। लसुन चाहिँ हामीले चलाई रातो हुने गरेर मजाले फ्राई गर्नुपर्छ। यो चाहिँ रातो हुनुपर्छ बल्ल त्यसपछि मिठो टेस्ट आउँछ हाम्रो अचारमा चाहिँ। हामीले यसलाई अचार छोप जे भन्दा पनि हुन्छ। अमिलो पिरो ट्वाक्क परेको एकदमै मिठो हुन्छ यसरी बनाउने अचार चाहिँ यो चाहिँ जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ। अब यसरी रातो यतिको रातो भइसके मजाले यो चलाई यतिको रातो बनाउनु पर्छ र यतिको रातो भइसकेपछि चाहिँ हामीले यसलाई सबै निकाल्नु पर्छ। अब यतिको रातो भइसकेपछि मैले सबै लसुनलाई फुराएर सबै निकाले। अब यो सबै निकालिसकेपछि अर्को लट पनि मैले आधी गरेर फ्राई गर्दै थिएँ। एकैचोटी चाहिँ फ्राई गर्नु हुँदैन थोरै गरेर फ्राई गर्नुपर्छ। अब फेरि अर्को लट पनि यसरी नै रातो हुने गरेर चलाई मजाले फ्राई गरे। त्यसलाई पनि त्यतिकै नै रातो भइसकेपछि यसलाई पनि मैले सबै रातो बनाएर यसलाई पनि निकाले। अब यो लसुनलाई पनि निकालिसकेपछि यसै प्यानमा अब अघिकै बाँकी भएको तेलमा खुर्सानीलाई पनि फुराइदिन्छु। खुर्सानीलाई हामीले धेरै बेर गर्नु पर्दैन। यसलाई चाहिँ मात्र 2-3 मिनेट मात्र तताएपछि यो चाहिँ रातो हुन्छ हल्का फुलिन्छ। त्यसपछि चाहिँ यो तयारी हुन्छ। 2-3 मिनेट भइसकेको छ। अब यो हल्का रातो भइसकेको छ। अब यसलाई पनि निकाल्दिए मैले। अब यसलाई निकालिसकेपछि हाम्रो सुकेको खुर्सानी तयार भइसकेको छ। त्यसपछि फ्राई गरेर अनि लसुन पनि अब यो सबै सामान तयार भइसकेपछि अब हामीलाई चाहिने भनेको चाहिँ यसको पेस्ट बनाउनको लागि चाहिने भनेको हामीलाई टिमुर हो। टिमुर चाहिँ मैले पाउडर बनाएर यसरी पाउडर बनाएर पिसेको पाउडरवाला लिएको छु। हाम्रो टिमुरको दाना छ भने त्यसलाई पिसेर पनि बनाउन सकिन्छ। त्यसपछि यसलाई मिठो बनाउने भनेको चाहिँ बिरेनुन हो। मैले बिरेनुन अथवा ब्ल्याक सल्ट लिएको छु। त्यसपछि अब सुरुमा हामीले यसलाई पिस्नुपर्छ। मैले चाहिँ अब आधी लसुन आधी खुर्सानी राखेर पिस्छु। यसलाई पिस्नलाई धेरै टाइम लाग्दैन 1-2 मिनेटमै मजाले पिसिन्छ मसिनो भएन। अब मैले सबैलाई पिसेर तयार पनि बनाइसकेको छु। अब यतिको भइसकेपछि चाहिँ हाम्रो तयार भइसकेको छ। यसलाई निकाल्छु। अब यसै गरी बाँकी रहेको अरु लसुन र खुर्सानीलाई पनि पिसेर म पेस्ट बनाइन्छु। सुरुमा मैले यसमा सुकेको अघि फ्राई गरेको खुर्सानी राखेँ। त्यसपछि बाँकी रहेको लसुन सबैलाई राखिदिए। अब यो राखिसकेपछि यसमा म आमचुर पाउडरहरु पनि राख्छु। खुर्सानी सबै लसुन र खुर्सानी सबै राखिसकेको छु। त्यसपछि चाहिँ यसमा म अब टिमुरको धुलो पनि राखिदिन्छु। टिमुरको धुलो चाहिँ मैले 4-5 चम्चा जति राख्दिए। यसमा भएको बाँकी सबै टिमुरको धुलो राखिदिए। त्यसपछि अमिलो पिरो ट्वाक्क बनाउनको लागि अमिलोको लागि चाहिँ मैले आमचुर पाउडर राखिदिन्छु 3 चम्चा जति। अब आमचुर पाउडर राखिसकेपछि अब यसलाई म राम्रोसँग मिक्स गरिदिन्छु पिस्दिन्छु। 2-3 मिनेट जति पिसिसकेपछि यो पनि तयार भइसकेको छ। यतिको भइसकेपछि चाहिँ हाम्रो टिमुरको छोपहरु अब पिसेर तयार भइसकेको छ। यसमा अब नुनहरु राख्नु बाँकी छ। अब सबै पेस्टलाई अब एउटा प्लेटमा खनाए। त्यसपछि चाहिँ अब यसलाई हल्का मैले चम्चाले चलाएर यसमा अब म नर्मल हामीले खानासँग खाने तरकारीसँग खाने नुनलाई राखिदिन्छु म 1 चम्चा। त्यसपछि हामीलाई यसलाई एकदमै मिठो बनाउने भनेको चाहिँ ब्ल्याक सल्ट हो। बिरेनुन मैले बिरेनुन राखिदिन्छु 2 चम्चा जति।
अब बिरे नुन राखिसकेपछि बिरे नुन 3 चम्चा र 2 चम्चा नर्मल हामीले घरमा खाने नुन राखिसकेपछि अहिले मजाले पेस्ट बनाएर मजाले मिक्स गरिदिनुपर्छ सबै ठाउँमा लाग्ने गरेर। अमिलोको लागि हामीले आमचुर पाउडर राखिसकेको छ। यो नुन राखिसकेपछि पिरो त डल्लेको यतिकै भइहाल्छ। सबै ठाउँमा लाग्ने गरेर मजाले मिक्स गरिदिनुपर्छ। यसलाई अब राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ यो तयार भइसकेको छ। यो चाहिँ हामीले सिसाको बट्टा अथवा एउटा कुनै बट्टामा राखेर वर्षौंसम्म पनि खान सकिन्छ, यो बिग्रिँदैन। यसरी बनाएको यो पेस्ट चाहिँ हामीले जेसँग पनि खान सकिन्छ, चाउमिन, चाउचाउ खानाहरुसँग जेमा अचार अनि अथवा मोमो बनाएको बेला अचार बनाएर पनि खान सकिन्छ। यसमा हामीले थोरै तेल राख्ने हो भने चिल्ली ओइल पनि बन्छ यहीबाट। एकदमै टेस्टी एकदमै मिठो हुन्छ यसरी बनाएको यो पेस्ट चाहिँ। अब यसरी बनाएर मैले 2 बट्टा भएको थियो, मैले 2 बट्टा बनाएर मैले यसरी बट्टामा हालेर राखेँ। यो चाहिँ थोरै थोरै खाँदा हुन्छ, धेरै खानु पनि पर्दैन, एकदमै पिरो हुन्छ यो चाहिँ। मैले यसरी बट्टामा हालेर राखेर मैले चाहिँ खानासँग खानको लागि यसरी बट्टामा हालेर राखेँ। तपाईहरु पनि एकचोटी ठ्याक्कै यसरी नै बनाएर खानु होला। म अहिले बनाए जस्तै तरिकामा यसरी बनाएको चाहिँ एकदमै मिठो हुन्छ पिरो मन पर्नेहरुको लागि चाहिँ। थ्यांक्स फर वाचिङ।